म अमर हुँ, म फैलिन चाहन्छु ब्रह्माण्डभरि। म अमर हुँ, म फैलिन चाहन्छु ब्रह्माण्डभरि। आकारविहीन, रङ्गहीन, गन्धहीन, पवित्र पवन जस्तै म छाउन चाहन्छु जन जनको अन्तर्मनमा। धन्यवाद। माहौलमा, साहित्यिक माहौलमा, कलालाई कदर गर्ने माहौलमा यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र यसको श्रेय म सिम्पल आर्ट्सलाई दिन चाहन्छु। हृदयदेखि फोन त उहाँहरूले भन्नुभयो कि धेरै पहिलादेखि उहाँहरूले कोसिस गर्दै हुनुहुन्थ्यो भनेर, तर छुटेको चाहिँ नि दुर्भाग्य मेरो नै हो र आज चाहिँ नि त्यो सौभाग्य पाएको छु। सिम्पल आर्ट्सले मलाई सम्मानित गरेको छ र हृदयदेखि नै अत्यन्त नै खुसी लागेको छ। 16 वर्षदेखि निरन्तर रूपमा यो सिम्पल आर्ट्स अगाडि बढिरहेको छ र यत्रो लामो यात्रा तय गर्नुको पछाडि मलाई लाग्छ यसका पदाधिकारीहरूको यस प्रतिको समर्पण, कटिबद्धता र लगनशीलताले नै काम गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। किनकि 16 वर्षको लामो यात्रा तय गर्नु र त्यसमा पनि 100 जनाभन्दा बढी विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूलाई सम्मान गर्नु, यो चाहिँ नि आफैमा एउटा उपलब्धिको कुरो पनि हो। त्यो सिम्पल आर्ट्सलाई यो निरन्तरता जारी गरिरहेकोमा, निरन्तरता दिइरहेकोमा म एकदमै धन्यवाद दिन चाहन्छु। र आगामीको यात्रा पनि यहाँको चाहिँ निरन्तर अविरल हिसाबले अगाडि बढ्दै जाओस्। र आज यो विभिन्न सम्मानित व्यक्तित्वहरूको बिचमा आफू पनि सम्मानित हुन पाउँदा अत्यन्त नै खुसी लागेको छ। केही चिरपरिचित अनुहारहरू पनि यहाँ छन्। लक्ष्मीनाथ शर्माजी जो निर्देशक हुनुहुन्छ, उहाँ त धेरै हामीहरूलाई धेरै सिनियर हुनुहुन्छ चलचित्र क्षेत्रमा। उहाँले निर्देशन गरेको 2-4 चलचित्रमा खेल्ने मौका पनि पाएको थिएँ मैले, उहाँलाई यहाँ भेटिरहेको छु। किरण आनन्दजी त चिरपरिचित नै हुनुहुन्छ र 2-4 यहाँ मैले पहिलाचोटि देखेको अनुहार पनि छ र उहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो। र किशोर छेत्रीजीलाई त अहिले भर्खरै भेटेँ र उहाँले अलिकति पृष्ठभूमि पनि बताइदिनु भयो। उहाँ परराष्ट्र मन्त्रालयकै हुनुहुन्छ, जो जहाँ चाहिँ मेरो बुवा भनौँ न कमसेकम 34-35 वर्ष कार्यरत हुनुभयो। त्यस कारण अघि उहाँले परिवारको कुरा उठाउनु भयो, त्यो साँच्चै नै सही हो जस्तो लाग्छ। किनकि परराष्ट्रको कोही पनि व्यक्ति देख्ने बित्तिकै म अलिकति नोस्टाल्जिक हुन्छु। 35 वर्षसम्म बुवा काम गरिरहेको मन्त्रालय, आफू हुर्किँदाखेरि सदैव सुनिरहेको मन्त्रालयले गर्दाखेरि त्यो मन्त्रालयमा काम गर्ने व्यक्ति र विशेष गरिकन बुवालाई चिन्ने व्यक्ति भेट हुँदाखेरि चाहिँ अलिकति खुसी पनि लाग्छ र एउटा परिवारको सदस्यलाई भेटेको जस्तो पनि महसुस हुन्छ। त्यस कारण कृषि क्षेत्रदेखि सबै भेट्नु पाउँदा पनि अत्यन्त नै खुसी लाग्यो। र सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। सिम्पल आर्ट्स परिवारलाई धन्यवाद दिन चाहन्छु सम्मानको लागि।